नमस्कार, स्वागत छ हाम्रो युट्युब च्यानल इस नेपालमा। आज चाहिँ हामी तपाईँहरूलाई फेसर कसरी लगाउने भन्ने विषयमा जानकारी दिँदैछौँ। विशेष गरी चाहिँ नेपालको तराई भूभागमा चाहिँ धान उत्पादन राम्रो हुने गर्छ, जुन चाहिँ तपाईँहरू देखिराख्नु भएको छ। यतिखेर फेसर लाउन एकदम हामी धमाधम छौँ। शाहरुख भाइ पनि छ यता। ओ शाहरुख, हेलो। भाइ पनि छ। ओ भाइ, के छ खबर?